हाई एभ्रिवान, आइएम हियर एट सैलुङ अनि सैलुङ चाहिँ मलाई सधैँ आउन मन लागिरहेको थियो अनि मेरो पकेट लिस्टमा पनि थियो। फाइनली द डे हेज कम। सबैवटा पाहाडको ढुङ्गाहरू मिलेर बसेको ठाउँ भएर चाहिँ यो ठाउँलाई चाहिँ सैलुङ बनेको रहेछ अनि सैलुङमा लाइक इच पाहाडको ढुङ्गाहरूको आफ्नै स्टोरी छ। Sailung became so much more than green hills and beautiful landscape. ऐतिहासिक मान्यता बोकेको यो ठाउँ केवल सुन्दर दृश्यमा सीमित थिएन। Every hills had a story and every story had someone to tell it. Luckily, we met Chewang Dai, someone who had spent years listening to these hills. दाईको सानो पसलमा चौरी गाईको छुर्पी र चियासँगै सैलुङको कथाहरू सुरु भयो। स्तूपको बारेमा चाहिँ यो स्तूप बनेको 5 वर्ष भयो। यो चाहिँ डोनेसनमा बनेको हो। सबै व्यक्तिबाट 1500 1500 अब कहिले लाख 1.5 लाख 2 लाख जतिले सक्नेले आफ्नो मनदेखि चाहेर हालेको रकमबाट बनाएको स्तूप हो। यो भन्दा यो पल्लोदेखि नि तिम्रो यो पल्लो हजुर, यो चाहिँ सेती देवीको मन्दिर हो। यो सेती देवीको मन्दिर चाहिँ पहिला उखान चाहिँ यस्तो छ कि तिम्रो पहिला काली काट्यो भन्छ नि, त्यो काली काटेर सबै ठाउँ रक्तमै भएर डुबे रे, तर सैलुङ चाहिँ डुबेन रे भन्ने एउटा उखान चाहिँ छ। अनि एउटा चाहिँ उते पारी छ, त्यो पारेको त्यहाँ बुद्धको पाइला छ है, त्यहाँ लेखेको चाहिँ बुद्धको पाइला छ। त्यो चाहिँ हामीले चाहिँ के भन्छ भने पहिला गुरु पद्म समूहले यहाँ ध्यान बसेर ध्यान प्राप्त गरेर त्यहाँबाट उड्नु भएको भन्छ। फेरि यहाँ तल चाहिँ तिम्रो एउटा बाघ ढुङ्गा, गाई ढुङ्गा, गङ्गाटा ढुङ्गा भन्ने छ, त्यो चाहिँ यतापट्टि पर्यो। त्यसको चाहिँ एउटा इतिहासै छ कि तिम्रो पहिला बाघले गाईलाई खान्छु भन्ने बेला गङ्गाटाले मेरो साथीलाई नखा भनेर छेकेको अरे। फेरि अर्को एउटा शिव बस्तीपुटी हाम्रो यहाँ सैलुङमा तल यता छ, त्यो चाहिँ तल जङ्गलभित्र पर्छ। त्यहाँ चाहिँ त्यति साह्रो मान्छेहरू कोही पनि पुग्दैन किनकि त्यहाँ जानु अलिकति गाह्रो छ। तिम्रो अर्को यहाँ तल छ, तल भयो त्यहाँ एउटा महादेव गुफा भयो, अनि यतापट्टि गोदावरी भयो, यतापट्टि धर्मजा, 3टा गुफा तल आउँदाखेरि बाटोमै पर्यो। सैलुङका कथाहरू सम्झनामै सीमित रहेनन्। They changed the way I see this place. And before I knew it, Sailung became so much more than what I have imagined. And that's the Sailung I will remember. The Sailung I saw.